अघि भन्नुभयो उहाँले आज प्रस्तुति डान्स नै गर्नुपर्ने छैन होइन त्यो नमस्कार सबैजनालाई। आज हामीले चाहिँ यहाँ विशेष गरी पल शाह आफ्नो एक वर्षको जेल जीवन बिताइसकेपछि बाहिर आइसकेपछि उहाँले अहिलेसम्ममा कुनै पनि मिडियामा केही पनि बोल्नु भएको छैन, तर एउटा मेरो प्रतिज्ञा थियो रुकुम भूमिमा आएर तपाईँले धेरै कमिटमेन्ट गर्नुपर्छ, किनकि रुकुममा स्यार्फु छ, रुकुममा कमल दाल छ, रुकुममा विभिन्न खालका झरनाहरू छन्, जुन कुरा महेश भाइको रिपोर्ट हेरेर थाहा हुन्छ। ती व्यक्ति थानाहरूसँग चाहिँ हाम्रो भनेर मैले बारम्बार यहाँ कमेन्ट गर्दाखेरि थिएँ। आज मैले यस भूमिमा मैले पत्रकार विषयको भाषाको केही सम्मान गर्ने जवाब गरिराखेको छु। सबैभन्दा पहिला मलाई जन्मदिन मेरी आमा, मलाई जन्मदिन मेरी आमाको कार मार्फत सम्पूर्ण यहाँ तमाम सबैलाई चाहिँ म नमन गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई र हाम्रो नायक पल शाहलाई यति धेरै माया गरेर यहाँसम्म आइदिनुभयो, हात उठाइदिनुहोस् त पलजी। तपाईँलाई सबैभन्दा पहिलो मेरो प्रश्न आनन्द भाइ थ्याङ्क यू तपाईँलाई। सबभन्दा पहिला यहाँको आयोजक दिल्ली परियारजी हुनुहुन्छ र उहाँसँगसँगै जति हुनुहुन्छ आयोजक उहाँलाई धन्यवाद, किनभने उहाँहरूले बोलाइदिनु भयो र म आएँ होइन, दर्शन भेट्न पाएँ। सँगसँगै हाम्रो आनन्द कुन राई उहाँको घर पनि यहीँ रुकुम रहेछ र आनन्द राईले पनि मलाई एकदमै जोड गर्नुभयो, हाम्रो रुकुम हो, तपाईँको घर दान मात्रै होइन तपाईँको नेपालभरिको जिल्ला नै तपाईँको घर हो भनेर चाहिँ रुकुम आउनलाई चाहिँ उहाँले एकदमै मद्दत गर्नुभएको छ र मलाई आउन एकदमै उत्सुकता थियो कि कस्तो छ रुकुम भनेर, त्यही भएर खुसी लाग्छ एकदमै मनदेखि, धेरै खुसी छु। मैले अघि भनिसकेँ आमा कुराहरू भन्न चाहन्छु, अब एक वर्षको जेल बसाइ भयो, जेल भन्ने कुरा सुन्दा डर लाग्छ अहिले, त्यति बेला मलाई चाहिँ पहिला सिधै घरमा मेरो एकजना आमा हुन्छ, एकजना बुवा हुन्छ, एकजना दाइ यस्तो हुनुहुन्छ लागेको थियो, तर जब म एक वर्षभित्र बसेँ जेल भन्दैन मैले चाहिँ विश्वविद्यालय भन्छु, विश्वविद्यालयमा बस्दाखेरि विश्वविद्यालयमा पढ्दै गर्दाखेरि चाहिँ मैले लाखौँ हजारौँ आमा पाएँ, लाखौँ हजारौँ बुवा पाएँ, लाखौँ हजारौँ साथीहरू पाएँ, दाजुभाइ पाएँ, दिदीबहिनी पाएँ, आफ्नो साथीहरू पाएँ र उहाँहरूको प्रार्थना पनि गरिदिनु भएको थियो पलजी छिटो बाहिर आउनुहोस् भनेर। सो तपाईँहरूको आशीर्वाद लागेको छ र तपाईँहरूसँग म आउनु पाएको छु, खुसी भइरहेको छ। जस्तो कि तपाईँले चाहिँ रुकुममा आइसकेपछि यति धेरै हेर्नुहोस् त यो कुरादेखि त्यहाँसम्म तमाम यति धेरै दर्शकहरू हुनुहुन्छ, उहाँ सबैलाई तपाईँले चाहिँ तपाईँ त निस्किएपछि तपाईँलाई थुप्रै ठाउँबाट अफर आएको थियो होला होइन, यहाँ आइसके तपाईँले चाहिँ रुकुममै तपाईँले पहिलो महलसम्ममा जान्छु भन्ने निर्णय किन गर्नुभयो, रुकुम आउनुको खास विशेष के हो? मैले भने बाहिर अरू ठाउँबाट प्रयोग पुरा भइरहेको छ, तर सबभन्दा पहिलो कार्यक्रमको डेट चाहिँ यहाँको पाएँ मैले, र मैले भने आफ्नो गृह जिल्लाको नजिकको छिमेकी जिल्ला पनि हो यो, अनि परदेश हामी छुट्टाछुट्टै भए पनि केही छैन, पाँच छ नेपालभरिको परदेश हामी एउटै हो होइन, र राप्ती अञ्चलमा बस्छ हामी, हामी आफ्नै हौ भनेर चाहिँ मेरो आफ्नै ठाउँमा आएको म चाहिँ। जस्तो कि यो ठाउँमा आइपुग्दाखेरि तपाईँलाई योभन्दा पहिला रुकुमको बारेमा तपाईँले सुन्नु भएको छ, जहाँ चाहिँ रुकुम भनेपछि रुकुम भनेपछि विभिन्न नामले परिचित छ, 10 वर्षीय जमिन छ, सँगसँगै यहाँ चाहिँ विभिन्न कला संस्कृतिका परम्परागत हिसाबले नाम यसरी पनि मैले भन्न सक्दिनँ, तर रुकुम आउँदाखेरि तपाईँलाई चाहिँ विशेष गरी यहाँको वातावरण पहिले सुनेको र अहिलेकोमा के फरक पाउनुभयो? मेरो फर्स्ट टाइम हो यो, पहिलोपटक हो रुकुम चाहिँ, अनि मेरो घरमा बुवाले भनिसकेको थियो कि रुकुमको रोपाहरू जानुपर्छ, बाबु हाम्रो ठाउँको नजिकको ठाउँ हो त्यहाँ चाहिँ घुम्नुपर्छ भनिसकेको थियो पहिला हामी ताङमा बच्चामा रुकिँदै गर्दाखेरि, अनि मलाई रुकुम रोपा प्युठान
नजिकको सल्यानहरू चाहिँ जानु मन थियो आफ्नो जिल्लाको वरिपरिको जिल्लाहरूमा चाहिँ. र मैले सुने चाहिँ यसो सानी भेरी फुल भेरी यस्तो कुराहरू धेरै छु समूहको नाम सुनेको थिएँ मैले. र अहिले आउन पाउँदा खुसी छु त्यही नै. धेरै धेरै धन्यवाद सँगसँगै तपाईँहरूको चिन्ता र चासोको जिज्ञासा मैले बिताउने प्रयत्न गर्दैछु. जस्तो कि तपाईँ निस्किसकेको अब तपाईँले कुन चाहिँ फिल्म खेल्दै हुन्छ र तपाईँको पहिलो फिल्म खेल्ने तपाईँले के सोच्नु भन्नु. तपाईँको पहिलो फिल्म हामीले यी दर्शकहरूले कहिले हेर्न पाउनुहुन्छ कहिले होला. कुन फिल्म गर्दा फिल्म होला. फेरि एकपल्ट नाम भनिदिनुहोस् त. अब चाहिँ यस्तो हुन्छ पहिला म अब तपाईँहरूसँग नजिक हुँदैछु. अब म्युजिक भिडियो गर्छु पहिला. म्युजिक भिडियो आउँदैछ अब मेरै पल्स अफिसियल युट्युब च्यानलले के आउँदैछ त्यो हेरिदिनु होला. गीतको नाम पनि भन्नुहोस् त. गीतको नाम ओके तपाईँले गीत सुन्नुभयो होला. तिमीलाई हेर्ने बानी पऱ्यो बाटो कुर्ने बानी पऱ्यो भनेर चाहिँ जुन मेरै च्यानलमा थियो त्यो गीतलाई एकदम मन पराइदिनु भएको छ तपाईँहरूले. र त्यसको फिमेल भर्सनमा आउँदैछ. अनु चौधरीजीले चाहिँ गीत गाउँदै हुनुहुन्छ. त्यही भिडियो चाहिँ अब म्युजिक भिडियो आउँछ होला. त्यही हेर्नु होला सबै पहिला है त. आज हजारौँको संख्यामा यति धेरै तपाईँले आम दर्शकहरू देख्दाखेरि सर तपाईँलाई के लागेको होला भन्दाखेरि म चाहिँ फिल्म जगतमा म फर्किनु पर्छ र म यही क्षेत्रको लागि जन्मेको भनेर तपाईँलाई टेलिभिजन पत्रकार आनन्दपुर यति बेला पल शाहसँग अन्तरङ्ग समाज नेपाल कलाकार पनि हो. सम्झेर यी आम दर्शक डाइलग भोगिनु पर्यो. डाइलग भन्दा पनि ठ्याक्कै डाइलग चाहिँ सम्झिँदाखेरि अब कुन चाहिँ भनौँ भन्ने हुन्छ. तपाईँले एउटा गीत चाहिँ थोरै गीतको बोल चाहिँ भन्छु ल. अनुमति चाहन्छौँ किनभने हामी यहाँबाट यात्रा धेरै लामो छ टाढा छ. तपाईँहरूको माया ममता दर्शकहरूको र रुकुमी जनताको माया हामीले चाहिँ कति जानकारी. एउटा मेसेज पनि बजाइदिनुहोस् हाम्रो पल सर यहाँबाट अब बिदा हुने हुन्छ भने हात तलेर अब बिदा हुन्छ. अन्तिममा केही भनाइ सर. अन्तिममा आज आज पर्खिनु पर्नेछ छ अरे त्यही भएर माथिबाट चाहिँ खबर आइसकेको छ छिटो उठ्नु पऱ्यो भनेर. सो तपाईँले जस भेट्न मात्र आएको मैले भेट्न पाएँ. सबैलाई धन्यवाद. कसरी गर्नु छ है.